माननीय मीना सिंह रखाल, समय 5 मिनट। सम्माननीय सभामुखज्यू, यो COVID-19 अथवा कोरोना भाइरसका कुरा गर्दा गर्दा र कुरा सुन्दा सुन्दा अब जनता पनि थकित भइसकेको अवस्था छ, तर पनि नबोली नहुनेले भेटाइरहेको छ। हाम्रो दैलेख जिल्लामा अधिकांश मान्छेहरू भारत नजिकैको छिमेकी भारतमा काम गरेर फर्किरहेको अवस्थामा अधिकांश मान्छेहरू अहिले क्वारेन्टाइनभित्र बसिरहनु भएको छ र सबैको जाँच गरिएको छैन र सबैको जाँच गर्ने हो भने 90% पोजिटिभ देखिने सम्भावना छ। सभामुख महोदय, दैलेखमा असाध्यै भयभीत स्थिति छ। दैलेखका आम नागरिकहरू आतंकित छन्, आतंकित छन् र क्वारेन्टाइनभित्र बस्नेहरू पनि व्यवस्थित छैनन् र प्रदेश सरकारले पठाएका केही सामग्रीको लागि, केही खाद्यान्नको लागि पठाएका पैसा पनि दामसाईको रूपमा स्थानीय तहमा सचिवहरूसँग सचिवहरूलाई पेक्सीको रूपमा वितरण गरिएको छ र ती कहाँ कसरी प्रयोग भएका छन्, कसरी लागू भएको छ त्यसको अनुगमन छैन, लेखाजोखा छैन र यही अवसर छोपेर केही व्यक्तिहरू रातारात धनी हुने पनि सम्भावना देखिएको छ र हामीले लगानी गर्ने, लगानीको मूल्य नहेर्ने, लगानीको अनुगमन नगर्ने हो भने जसरी लगानी गरिन्छ बाल्लामा पानी हाले जस्तै हुनेछ। सभामुख महोदय, नारायण क्याम्पसमा क्वारेन्टाइन बनाइएको छ, त्यहाँभित्र अधिकांश नगरपालिका गाउँपालिकाका जनताहरू अथवा भारतबाट फर्किनु भएका मानिसहरू बसिरहनु भएको छ, तर त्यहाँका खाने थालको मात्रै कुरा गर्दा लेख्ने बेलामा डिनर प्लेट भनेर लेखिएको छ तर दिने बेलामा प्लास्टिकको भाँडोमा 5-6 दिन धोएर त्यहाँका क्वारेन्टाइनभित्र बस्नेहरूले खानु परेको अवस्था छ। त्यसैले हामीले काम एउटा गर्छौँ, कुरा अर्को गर्छौँ र क्वारेन्टाइनभित्र बस्ने समुदाय अथवा नागरिकहरूलाई कतिको सुरक्षित हुनुपर्छ, कतिको खानाको व्यवस्था हुनुपर्छ, कतिको प्रोटिनको आवश्यकता हुनुपर्छ भन्ने कुरा जानकारी हुँदाहुँदै पनि लापरवाही भइरहेको देखिएको छ। यसमा स्थानीय सरकारले दुःख नगरेको होइन, स्थानीय सरकारले धेरै नै मेहनत गरेको छ तर सङ्ख्याको रूपमा धेरै वृद्धि भइसक्यो, धान्न सकेन र धान्न नसक्ने नाममा चाहिँ घोटाला पनि नहोस् र एउटै थालमा पखालेर पनि खान नपरोस्, कर्णाली सरकारले त्यसको अनुगमन गरोस्, आफूले पठाएका पैसा कसरी लगानी भएको छ भन्ने कुरामा हेक्का राखेर पनि सत्य तथ्य खोजी गरोस् भन्न म कर्णाली सरकारलाई सभामुख महोदयबाट अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, भारतबाट रोजगारबाट फर्किनुभएका अधिकांश दैलेखी अथवा कर्णालीवासी विदेश भई रोजगार गरेर पठाएको पैसाले घरका परिवार पालिरहेको अवस्था थियो। जब भारत सरकारले नाका खोलिसकेपछि आउने क्राममा छोटो माननीय सदस्य उहाँहरू बेरोजगारी हुनुभयो, उहाँहरू बिना पैसाले आज सरकारले नै बेहोरेर आफ्नो जिल्लामा फर्किनुभयो भने उहाँको परिवार आज भोकमरीमा छ। छोरा श्रीमानले पठाएको पैसाले चामल किनेर खाने आज ती नागरिकहरू भोक भोकै छन्। त्यसैले म कर्णाली प्रदेश सरकारलाई सभामुखद्वारा
के भन्न चाहन्छु भने छिटो भन्दा छिटो उनको परिवारलाई खाद्यान्नको व्यवस्था गरोस् मेरो यही माग छ। हस् धन्यवाद।